जङ्गलमा स्यालहरू मात्रै देखिएका थिए अगाडि, सायद ती आतंकवादी स्यालहरू हुन सक्छन् हैन। महको र टक्क पारेर आलु हुन्छ नि, भुटेको आलु अनि मह घिउको गठबन्धन भयो भने त्यो भुटेको आलु पनि खान सकिन्छ। मह त मजाले खान सकियो, घिउ त चाटी खान सकियो। तर कुहिएको अन्डा, किरा लाग्न लागेको गोबर र कामै नलाग्ने बलौटो माटोको मिक्स भयो भने न त्यो खान मिल्छ, न त्यो रोपेर केही गर्न मिल्छ, न त्यसलाई पकाएर उसिन खान मिल्छ। सिर्फ त्यो बेकार र वाहियात र बकवास हुन्छ। अहिलेको गठबन्धन ठ्याक्कै त्यस्तै हो, यो लुट्नका लागि लुट गठबन्धन। काङ्ग्रेसको रुखलाई माओवादीको हँसिया हतौडाले काटिसक्यो र एमालेको सूर्यले ताप दिएर त्यो सुकिसक्यो। अब सुकेको काठ त फाल्न भएन। हामीले ताछेर हलो बनाएर खेतमा जोत्दैछौँ। अब यो हलोको सुरुवात भएको छ। काङ्ग्रेसका साथीहरू कोही हुनुहुन्छ भने कठै बरी लैलै दया लागेर कठै बिचरा अहिले हेर्नुहोस् त, प्रचण्ड जम्मा 10 कि 11 सिट ल्याएको प्रचण्डको यो देशबाट मात्र होइन, उनको जीवनबाट पनि पतनको बाटोमा प्रचण्ड गइसकेका छ। तर एउटा पतन हुन लागेको प्रचण्डका लागि शेरबहादुर देउवाजीले सिङ्गो काङ्ग्रेसलाई के गरिदिनु भयो, बलिको बोको बनाइदिनु भयो। हुँदा हिजो के गर्नुभयो थाहा छ? त्यो रेणुकुमारी दाहाललाई जिताउनका लागि देशको गृहमन्त्रीले निर्वाचन आचार संहितालाई उल्लङ्घन गरेर, निर्वाचनको नीतिलाई उल्लङ्घन गरेर कानुनलाई तपाईको खल्तीमा हालेर, यो कानुन कसैका बाउको बकौती होइन, यो कानुन सबैलाई बराबर लागू हुनुपर्छ, चाहे त्यो धनी होस् चाहे त्यो गरिब होस्। अनि कानुनलाई आफ्नो खल्तीमा हालेर एउटा सामान्य हाम्रो यहाँ ठगुन्नाजी हुनुहुन्छ, भरत ठगुन्ना पनि मेयर हो, रेणु दाहाल पनि मेयर हो। उहाँ र उहाँको हैसियत बराबर हो। त्यो लेभलको मान्छेलाई देशको गृहमन्त्री भयभरका मन्त्रीहरू गएर बाबा उसलाई जिताउनका लागि काङ्ग्रेसको त्यो कार्यकर्तालाई फगाउँदा काङ्ग्रेसको कार्यकर्ताले तिमीहरू देशद्रोही हौ, हामी बिपीका काङ्ग्रेस हौँ, देशद्रोहीसँग मिल भनेर हिजो उम्मेदवारी फिर्ता लिएनन्। आज प्रचण्डको घरमा रुवावासी भएको छ। अब जनताहरू मलामी जाने होइन, उनी आफै मलामी जाने बेला भइसकेको छ। प्रचण्डको पराजय यो देशबाट निश्चित भएको छ। यो देशको विजयको कुरा। यो देश हेर्नुस् त, राजा र नेतामा कति फरक छ। राजाले मन्दिर बनाए, हामीलाई आस्था गर्न सिकाए, प्रेम गर्न सिकाए। एक अर्कासँग प्रेम गरेर यो जिन्दगी सुन्दर हुन्छ। संसारको सबभन्दा उत्कृष्ट चिज प्रेम हो। यदि तपाईले कसैलाई प्रेम गर्नुहुन्न भने तपाईको जीवन व्यर्थै रहन्छ। प्रेम गर्न सिकाए। तर तिनै नेताहरूले यो मन्दिरमा प्रेम गर्ने होइन, मन्दिरमा मान्छे काट्नुपर्छ त्यति मात्र होइन, यहाँ रागा ढाल्नुपर्छ, टाढाको कुरा छोडिदिनुहोस्, मान्छेको बलि चढाउनुपर्छ भन्दै दाइलाई र भाइलाई मार्न लगाएर सत्ताका लोभी र पापीले रगतको इतिहास लेखे। नेता र राजामा यही कुराको फरक छ। त्यही भएर हामी राजतन्त्र चाहन्छौँ भनेर हामी यहाँ आएको यो देशमा। महाकाली सन्धि गरे। महाकाली सन्धि अन्तर्गत पञ्चेश्वरमा बिजुली निकालेर रुखका पातमा बिजुली निकाल्नुपर्छ भनेर सम्झौता गरे। आज 27 वर्ष पुग्न लागिसक्यो करिब बिजुलीको बी निकालेका छैनन्। बिचारा हामी यहाँ कार्यक्रम गर्न पनि सोलरको घाम छेक्नु पर्या छ। त्यही भएर साथीहरू अलि उता जानु, घाम रोकियो भने भोलि रोकिन्छ। यस्तो अवस्थामा हामीलाई बनाएका छन्। यो अवस्था र व्यवस्था दुईटै परिवर्तन गर्नका लागि विश्वको सबभन्दा थर्ड क्लास देश साउदी अरब तेल निकालेर विश्वको सबभन्दा धनी भएको छ। हामी नेपाली त्यहाँ काम गर्न जानुपर्ने तिनका नोकर भएका छौँ। यही फलाम निकालेर विदेशीलाई दास बनाउने हो अबको नेतृत्व। त्यसका लागि तपाईँ परिवर्तन गर्नुहोस् भन्न आएको। केही गर्नु पर्दैन। विदेशी कम्पनीलाई सजिलै ल्याउँ। नेपालका नीति र नियम र कानुनलाई परिमार्जन गरौँ। हेर्नुहोस् त, सल्लाहको रुख काट्यो भनेपछि कानुन लाग्ने, नेपालका ढुङ्गा प्रयोग गरे भने कानुन लाग्ने, भारतका टायर्सहरू प्रयोग गरेपछि कानुन नलाग्ने, नेपालको तरकारी किनेर खाँदाखेरि सरकारले बन्द गर्ने, भारतीय तरकारीलाई खुलम खुला बेच्ने, यस्तो किसिमको कानुनले न तपाईँको घर बन्छ न तपाईँको परिवार बन्छ।
अबको तपाईको लडाईँ भनेको कुनै कांग्रेस एमाले झाले मालेसँग होइन। अबको तपाईको लडाईँ शुद्ध भ्रष्टाचारका विरुद्धमा लड्दिनुस्, शुद्ध यो देशको हितमा लड्दिनुस्, यो राष्ट्रको हितमा लड्दिनुस्। राष्ट्रको हितमा लड्यो काठमाडौँमा आन्दोलन भएको छ, म त्यहीँ जाउँ होइन, यहीँ आन्दोलन गर्नुस्, यहीँ भ्रष्टाचारका विरुद्धमा लड्नुस्, यहीँ अपराधीका विरुद्धमा लड्नुस् र यहीँ जनताको बजेट जनताका लागि खर्च गर्न यहाँका जनप्रतिनिधिलाई खबरदारी गर्नुस्। हामीहरू ठुलो काम केही गर्दैनौँ, तीनटा काम गर्छौँ। एउटा काम हामी के गर्छौँ, 1 क्लासदेखि 12 क्लाससम्म यहाँको नगरपालिकाको रापरवाको होइन, कांग्रेस एमाले र माओवादीका छोराछोरीलाई पनि निशुल्क र गुणस्तरीय शिक्षा लागू गराएर देखाउँछौँ, जुन हामीले पहिला प्रमाणित गरिसकेका छौँ। अर्को हामी एउटा काम गर्छौँ, यो नगरपालिका भित्र रहेको आधारभूत स्वास्थ्य, ठुलो उपचारका लागि म भन्दिनँ, आधारभूत स्वास्थ्यका लागि यो नगरपालिका भित्र भएका जति पनि स्वास्थ्य उपचार केन्द्रमा यही अपरेसन गर्ने समयको व्यवस्था यही नगरपालिकामा गर्छौँ र यहाँ एउटा बिजुली निकाल्छौँ। बिजुली निकालिसकेपछि गाउँमा बिजुलीको आयात र निर्यात गर्नका लागि मात्र होइन, बिजुली प्रयोग गर्न दिन्छौँ। बिजुलीबाट यहाँको ढुङ्गा कति राम्रो रहेछ, ढुङ्गा काट्ने मेसिन सञ्चालन गरेर यहाँको ढुङ्गा भारतमा बेचेर लाखौँ रुपैयाँ यहीँ आम्दानी गर्ने वातावरण बनाउनका लागि राष्ट्रिय प्रजातन्त्र हेर्नुहोस्, भारतबाट आएको चामल बेचेर यो देश बन्ने होइन र तपाईको गाउँ पनि बन्दैन। मिठाई ल्याएर भारतबाट चकलेट बेचेर थोरी बन्ने हो। काठमाडौँबाट बियर ल्याएर, नेपालगञ्जबाट धनगढीबाट बियर ल्याएर, पारी भारतबाट बियरका बोतल ल्याएर, भारतमा त बियर पाइँदैन होइन, यहाँ एउटा उता पठाउनु पर्ने होला। त्यस्तो चिज ल्याएर गाउँमा बेचेर हुन्छ। अहिले पनि युवा साथीहरूलाई देख्छु यस्तरी हालिरहेको हुन्छन्। यसो हेरौँ, मान्छे त हट्टाकट्टा छ, खुट्टा बिचरा ठाउँमै छैन। यस्तो यस्तो बिहान तपाईको भर्खर सुरुवात भएको हुन्छ, मदिरा खाना सुरु हुन्छ। बाहिर समाजमा त त्यस्तो छ भने तिनका त्यो श्रीमतीलाई कस्तो होला, तिनको छोराछोरीको भविष्य कस्तो होला। सख्त कानुन ल्याउनुस्, मदिरा सेवन गरेर समाजमा हो हल्ला गरेर लफङ्गा भएर हिँड्यो भने उनीहरूको सम्पत्ति जफत गर्ने कानुन बनाउनुस्। सारा युवाहरू सुध्रिन्छन्, बल्ल यो देश बन्छ। यो 1,29,16,67,000 राज्यको पैसा छ। यो पैसालाई स्वास्थ्य र शिक्षामा खर्च गर्यौं भने तपाईं एकजना मान्छे पनि भारतमा गएर काम गर्नु पर्दैन, एकजना दाजुभाइ पनि विदेश गएर काम गर्नु पर्दैन। यही देश स्वर्ग हुन्छ, यही भगवती माताको मन्दिर विश्वको उत्कृष्ट मन्दिर हुन्छ। ल मान्नुस् त, 9वटा शक्तिपीठ छन्। अघि जयन्त राजाले भन्नुभएको 9वटा शक्तिपीठ छन् हिन्दू धर्मका। 9वटा मध्ये 7वटा शक्तिपीठ त नेपालमा पर्छ। त्यो मध्ये यो पनि एउटा शक्तिपीठ हो। ल, भारतको दिल्ली, पन्जाब, हरियाणा लगायत धेरै ठाउँका जनता, त्यहाँका हिन्दू धर्मावलम्बीलाई स्वर्ग छ। हामीसँग हेर्नुहोस् सुनको अन्डा छ, हामीसँग सुनको अन्डा छ। त्यो अन्डालाई चिन्ने कि त्यो अन्डालाई मिल्काउने? एउटा कथा भन्न चाहन्छु। तपाईँ सबैले त्यो कोहिनुर भन्ने हिराको कथा सुन्नु भएको छ नाम? सुनेको छ कि छैन? नभने श्रीकृष्णको फिल्म हेरेको छ कोहिनुर? कोहिनुर भन्ने हिरा विश्वको सबभन्दा ठुलो हिरा हो आजसम्मको। हेर्नुहोस्, त्यो हिरा गोदावरी नदीको किनारमा, दक्षिण भारतको गोदावरी नदीको किनारमा एउटा गोठालाले पाएछ। यसो हेऱ्यो, टल्किने ढुङ्गा रहेछ। त्यो टल्किने ढुङ्गा त के सोचेछ भने, आहा यो त कस्तो टलक्क टल्किँदो रहेछ भनेर ढुङ्गा ल्याएर घर ल्याएर राखेछ। अनि उसको छोराले त्यो ढुङ्गासँग खेल्दा खेल्दै हुर्किँदा हुर्किँदै त्यो ढुङ्गो खेल्दा खेल्दै छोरा ठुलो भएछ। एक दिन ब्राह्मण उसको घरमा आएछ, यसो पूजापाठ गर्न आएको, यसो हेऱ्यो, ब्राह्मणले चिन्यो त्यो त हिरा हो। अनि यो ढुङ्गा मलाई देऊ भनेछ। ब्राह्मण त बाठा, हिरा भने त मल्यभङ्ग गर्ला भनेर के भनेछ, यो ढुङ्गा मलाई देऊ। कतिमा देऊ भने 2 पाथी चामलमा दिन्छु भनेछ। त्यो खुसी भएछ। के भएछ भने 2 पाथी चामलमा एउटा यो ढुङ्गा लिँदाखेरि के भयो त, मैले बच्चाकालदेखि खेल्दै आएको भनेर 2 पाथी चामलमा त्यो कोहिनुर हिरा ब्राह्मणलाई दिएछ। त्यो ब्राह्मणले त्यो कोहिनुर हिरा राजालाई दिएर आधा राज्य आफ्नो राज गरेछ। आज हाम्रो देशको यो मेलौली माता, यी देवीका भगवानका मन्दिर, यहाँको ढुङ्गा, यहाँको फलाम, यहाँको हावापानी हिरा हो। हामी त्यो ब्राह्मण बन्न सकेनौँ कि त्यो गोठालो बन्न सक्यौँ? आफ्नो स्रोत र साधनलाई चिनेका छैनौँ। अब स्रोत र साधनलाई चिनेर विश्वका 121 करोड हिन्दूहरूलाई नेपाल ल्याउने, नेपाललाई हिन्दू राष्ट्र बनाउने, भारतका सारा हिन्दू धर्मावलम्बीलाई यहीँ मेलौली मातामा दर्शन गराएर, यहीँ टुरिस्ट भित्र आएर हरेक नेपालीलाई मात्र होइन विदेशीलाई सम्म
भारतीयलाईसम्म नेपालमा होटलका भाँडा मजाउने यो तपाईँको ठाउँ बनाउने मेलौलीको अवसरलाई तपाईँहरूलाई यसलाई अवसर गर्न दिनुहोस् र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट हाल्नुहोस् भन्न आएको हामी। के गर्नुपर्छ? तलबाट सडक छ, देख्नु भएको छ तपाईँले? त्यो माथि केदारनाथ कति मान्छे जान्छ? हाम्रा नेपालीहरू भारी बोक्न जान्छन् त्यो केदारनाथमा। त्यो केदारनाथ बराबरको तपाईँको यहाँ भगवतीको मन्दिर छ, टाढा जानु पर्दैन। तलको खटीमा दिल्ली पनि पुग्नु पर्दैन, हरिद्वार खटीमा नेपालका हरेक ठाउँबाट तपाईँको यहाँ टुरिस्ट भित्र आउनुहोस् त ल यो देवी माताको मन्दिरको दर्शन गर्न। यहाँ एक वर्षमा बढी आएनन्, 20,000 मान्छे मात्र एक वर्षमा यहाँ आयो भने यहाँका मान्छेको दैनिक जीवन आकाश पातल गरेर फरक हुन्छ। होटल चल्छ, रेस्टुरेन्ट चल्छ, यहाँ तपाईँको फुल बिक्री हुन्छ, हरेक कुराको बिक्री हुन्छ। आफूसँग भएको सम्पत्ति बेच्ने हो अनि त्यतातिर नलाग्ने, अनि विदेशी दलालका सिद्धान्त ल्याउने, झुसिलदारी पालेका यति लामा हुँदै नभएका गाई काटेर खानेका सन्तानहरूलाई अनि लेसमा ल्याएर अनि फोटोमा पूजा गर्ने यी आतंकवादको यो देशमा विरोध गर्न आवश्यक छ। यसका विरुद्धमा तपाईँ जनता खडा हुनु। के गरे? तपाईँको घर कतिखेर राम्रो हुन्छ भन्नु त? एकैछिन म तपाईँलाई भने, तपाईँको घर चट्ट परेको छ, छोरो उल्लु छ, दिनभरि बजार डुल्छ, रक्सी खाएको खाइ गर्छ, छोरी नक्कल मात्रै पार्छ, जतिखेर पायो लिपस्टिक पाउडर मात्र दल्ने, ऐना मात्रै हेर्ने, आजकल त टिकटक मात्रै बनाउनु। बुहारी ल्याएको छ, बुहारी कहाँ कहाँ अत्तो पत्तो छैन। अनि बाउले भनेको छोराले मान्दैन, छोराले भनेको बाउले मान्दैन, एक अर्कासँग झगडा गऱ्यो भने घर के हुन्छ? बर्बाद हुन्छ कि हुँदैन? घर बन्छ, घर बर्बाद हुन्छ। तर कसको घर राम्रो हुन्छ? टक्क बाउ हुन्छ एकजना, घरको गार्जेन, अभिभावक। छोरा टक्क आफ्नो काममा जान्छ, छोरी आफ्नो पढाइ काम घर धन्दा गर्छ, अनि छोराले व्यापार बिजनेस गर्छ, बुहारीले मजाले घर धन्दा धान्छन्, अनि त्यो बाउले भनेको सबैले मान्छन्, अनि त्यो घर तपाईँको गाउँको सबभन्दा राम्रो घर परिवार हुन्छ। आज यो देशमा राजा भनेको घरको मालिक हो। आज यी नेताहरू जाँड खाने र जनुवाहरूको एउटा समूह बन्यो, त्यही भएर यिनलाई फालेर राजा ल्याएर यो देशमा अभिभावक बनेर यी आतंकवादीहरूलाई जेल हाल्ने कानुन बनाउँछौँ भनेर हामी लागेका छौँ। त्यसका लागि तपाईँले साथ समर्थन गर्नुहोस् भनेर आएका छौँ। के भाषा? बाटो बनायो त्यही पैसा खाइहाल्ने, सडक बनायो त्यही पैसा खाइहाल्ने। हुँदा हुँदा चुनाव आउँदाखेरि म एउटा काङ्ग्रेसका साथीहरूलाई आज भन्न आएको, कोही हुनुहुन्छ भने तपाईँका नेतालाई सोधिदिनुहोस्, तपाईँ हिजो काङ्ग्रेस हुनुहुन्थ्यो, त्यसमा हाम्रो केही पनि विमति छैन, ल ठिक छ। तर आज अस्ति त्यो एमसीसी भन्ने चिज पारित गरेका दिनदेखि काङ्ग्रेस हुनु भनेको तपाईँले यो देश बेच्नु हो। त्यो एमसीसी को 6.8 नम्बर बुदा एकछिन पढेर सुनाइदिनु भन्नु, ती मञ्च भागेर सुलकुच्चा ठोक्छन् अनि जनतालाई झुक्काएर अमेरिकन साम्राज्यवादलाई यो देशमा ल्याएर हिजो अमेरिकन साम्राज्यवाद मुर्दाबाद भन्दै मान्छे काटेर हिँड्नेहरू सदनमा गर्दै थियो सडकमा। त्यसरी एमसीसी पारित गर्नेलाई भोट हाल्नु भनेको नेपाल आमाका विरुद्धमा भोट हाल्नु हो, आफ्नी आमाको रगत खानु बराबर हो। त्यही भएर काङ्ग्रेस अब काङ्ग्रेस रहेन, काङ्ग्रेस अब देशद्रोही भयो। त्यसका लागि म तपाईँलाई हार्दिक अपिल गर्न चाहन्छु। हेर्नुहोस्, काङ्ग्रेसको सच्चा कार्यकर्ता यदि कोही छ भने त्यसले पार्टी छोड्न आवश्यक छ। अब पनि पार्टी छोडेन भने त्यो काङ्ग्रेसको कार्यकर्ता होइन। बिबीले के भन्नुभएको थियो? आज विश्वेश्वर प्रसाद कोइरालाले यो देशमा यसरी देश लुट्ला भनेर काङ्ग्रेस गरेका थिएन। यसलाई पाटन लिने कि दिल्ली लिने त्यो दिन फैसला गर्छौँ। राँचीको अस्पतालमा नपुर्याउँदासम्म यी नेता सुध्रिने छैनन्। तपाईँलाई ठगे नि अघिल्लो चुनावमा। अघि एकजना नानीले भन्यो, बहिनीले भन्नुभयो, एक घर एक रोजगार भनेर यिनीहरूले, अनि ठग्या होइन, एक घर एक रोजगार भयो। यिनीहरूले पटक पटक तपाईँलाई ठग्न हुने, पटक पटक तपाईँलाई झुक्क्याउन हुने, अनि तपाईँले एक दिन किन झुक्क्याउन नहुने? मजाले झुक्क्याउने यिनीहरूलाई, यी भ्रष्टाचारीहरूलाई, यी देशद्रोहीहरूलाई, यो राष्ट्रका द्रोहीहरूलाई, यी आतंकवादी गतिविधि गर्नेहरूलाई, सडकमा टायर बाल्नेहरूलाई, अर्काको घरमा बम हान्नेहरूलाई, आफ्नै दाजुभाइलाई हत्या र हिंसा गरेर राजनीतिको रङ दिनेहरूलाई, यो राष्ट्रमा यो मुलुकमा पटक पटक मैले भन्ने पनि गरेको छु र मैले सबभन्दा ठुलो कुरा, यो राष्ट्रमा यो मुलुकमा नेपालको सबभन्दा पहिला सरकारी कर्मचारी प्रहरीको जागिर कसले खान्छ? म आज पनि भन्छु, कुनै व्यवसायीको कुनै बिजनेस घरानाको छोराले खान्छ? खाँदैन। प्रहरीको जागिर कसले खान्छ? उही सरबारा वर्ग, उही तपाईँको आएर नेपाली
को छोरा, जसले तपाईँको कालोबजारी गर्दैन, जसले आफ्नो जीविकापार्जन सँगसँगै यो राष्ट्रको सेवा गर्न चाहन्छ, तिनै प्रहरीलाई घाँटी काटेर मार्ने, दलित जनजातिहरूको आवाज गर्दै ती दलित जनजातिका छोराहरूलाई प्रयोग गरेर एउटा सरबाराका छोरालाई अर्को सरबाराको छोरो लडाएर मारेर मारेको रगतमा राजनीति गर्ने अब दिन गए। तपाईँले यी राष्ट्रघातीलाई बर्खास्त गर्नुभयो भने जीवनभरि अर्को देशद्रोही जन्मिँदैन, अर्को राष्ट्रघाती जन्मिँदैन। यहाँ त व्यवसाय भयो, के भयो? चोका जाने, ड्याममा बम हानिहाल्ने, अनि एउटा कुकर लिने, कुकरभित्र तपाईँको के गर्ने? बारुद हाल्ने, अनि त्यो कुकरको सिट्टी लगाउने, बम राख्ने, अनि जनता तर्साउने, अनि जनता तर्साएर बम पट्काएर नेता बन्ने जुन परम्परा छ, नाटक गर्छन्। यहाँ के भयो याद छ तपाईँलाई? एउटा कथा भन्छु म फेरि पनि। एउटा घरमा एउटा दिदी एउटा छोरी, एउटा दिदी र बहिनीको जन्म भएछ। दिदी 5 वर्ष जेठी, बहिनी 5 वर्ष कान्छी। आमा जन्म दिएर दिनुभएछ। बहिनी हर्लक्क बढी छ र अग्ली भइछ। दिदी अलिकति बढी न, अग्लो भएन, उसको हाइट बढेन, उसको ऊ मोटो पनि भएन, अग्लो पनि भएन, अलि सानै भइछ। अनि त्यो बहिनीले भन्न थाली छ सबैका अगाडि, त्यो त दिदी होइन, म हो दिदी। म चाहिँ किन दिदी हो, म ठुले भाइ किन हुँ भनेपछि, म दिदी किन हुँ भने म अलग्ग योभन्दा पनि अग्ली छु, योभन्दा पनि मोटी छु। आज भारतले हामीलाई छोटे भाइ भन्छ। भारत छोटे भाइ हो, हामी बडे भाइ हौँ। यो कुरा हेक्का रहोस्। र अर्को कुरा, हामीले गोविन्द गौतमको हत्या भयो, यहाँ हिंसा भयो। आज पनि हाम्रो सीमा सुरक्षामा जम्मा तपाईँको 3.5 किलोमिटर टाढा छ यहाँबाट सीमा। यो सीमामा अहिले पनि नेपाल प्रहरीका साथीहरू हातमा गङ्गारुको लट्ठी लिएर बसिरहेका छन्। भारतीय एसएसबीका जवानहरू AK-47 लिएर हिँडिरहेका छन्। यो पटकको चुनावमा तपाईले राष्ट्रद्रोहीहरूलाई भोट हाल्न छोड्नुभयो, राष्ट्रवादीलाई भोट हालेर जिताउनु भयो भने हामी नेपाल प्रहरीका जवानलाई पनि AK-47 बोकेर बोर्डरमा खडा गर्छौँ। त्यसपछि हामी बराबरी लेभलको कुरा गर्छौँ। सिमानामा यो देशको सबभन्दा बढी सिमानाको रक्षा यदि कसैले गरेको छ भने तपाईँ यो सिमानाको रक्षक काठमाडौँमा बसेर मिडियामा बोलेर 2-4 माइतीघर मण्डलामा चर्का भाषण गरेर यो सीमाको रक्षा हुँदैन। तपाईँ यो देशको यो सीमाको वर्दी बिनाको असली राष्ट्रिय सुरक्षा कर्मी तपाईहरू हो। तपाईहरूले यो सीमाको रक्षा गरिदिनु भएको छ। यो कुरा गरिरहँदाखेरि एउटा मनमा कुरा आउँछ। राजा महेन्द्रले एकफेरि राजा वीरेन्द्र भ्रमण गर्न जानुभएछ अरे, तराई आउनुभएछ, टिकापुर आउनुभएछ, तराईका धेरै ठाउँ जानुभएछ। त्यहाँ एउटा काम भएछ। के काम भएछ भने सबैको घरको भित्र ढोकातिर गयो त दारीवालाका मात्रै फोटा झुन्ड्याएको छ अरे। दारीवाला यति लामा दारी गरेका, यो देशका मान्छे पनि होइनन्, तिनीहरू विदेशी हुन्। फेरि अब बुझिहाल्नुभयो तपाईँले, मैले भन्नै परेन। अब हेर्नुहोस्, राजा महेन्द्रले पहाडबाट यो देशको सीमाको रक्षा हुनुपर्छ भनेर पूर्णवास कम्पनी खडा गरेर 1 जना बराबर 4 बिघा जमिन दिएर मान्छे ल्याएर टिकापुरमा राख्नुभयो, यहाँ अगाडिको पूर्णवासमा राख्नुभयो। त्यस्तै गरेर यहाँ यो बेलौरीमा 104 भन्दा बढी परिवार राखेर यो सीमाको सुरक्षा गर्नुभयो। अनि घरमा गएपछि दारीवालाको फोटो देख्नु भएछ, महेन्द्रको फोटालाई निकालेको देख्नु भएछ। अनि राजा वीरेन्द्रले भन्नुभएछ, के भन्नुभएछ भने यी दारीवाला को हो नि, सुशील दारीवाला भन्नुभएछ। सम्पत्ति दिने महेन्द्र, बस्ती बसाल्दिने राजा, देश बसाइदिने राजा, मुलुकको रक्षा गरिदिने राजा, स्कुल बनाइदिने राजा, सडक बनाइदिने राजा, अङ्ग्रेजसँग लडेर यो देशको सुरक्षा गर्ने राजा, तिब्बतसँग युद्ध गरेर यो देशलाई सुरक्षित गर्ने राजा, सबका सब राजाले गर्ने। अनि फोटो चाहिँ विदेशीवादको झुन्ड्याउने। यो देशमा यसको अन्त्य नगरेसम्म यो देशको राष्ट्रियता बच्दैन। अब हामी यसको अन्त्य गर्न चाहन्छौँ। कहिलेकाहीँ त लाज मान्नुपर्ने हो, शरम मान्नुपर्ने हो। घर बाउले जन्माउने, अनि त्यही बाउलाई तपाईँको लात्तीले हान्ने, अनि मेरो विदेशी पल्लो घरको बाउ काका मेरो बाउ भन्छन् यिनीहरू। देख्नु भएन? बडा महाराज धीराज पृथ्वीनारायण शाहले यो देश बनाउनु भयो। उहाँको दिव्य उपदेशमा यो देश बन्यो, एउटा सोचका साथ यो मुलुक बन्यो। तर उहाँले के भन्नुभयो?
पृथ्वीनारायण शाह गरे सामान्ती हो रे मार्क्स चाहिँ यो देशको असली राष्ट्रभक्त हो रे। बिचारा ती मार्क्स अहिले पनि जिउँदै भइदिए भए मलाई सोध्न मन लाग्थ्यो, म सोध्थेँ, ए मार्क्सजी नेपाल भन्ने देश तपाईँलाई थाहा थियो कि थिएन? गोर्खालीको शक्ति थाहा थियो कि थिएन? गोर्खालीको शक्ति देखेर तपाईँको फ्रान्स र जर्मन पिसाब फेरेको थाहा छ कि छैन भनेर हामी सोध्थ्यौँ त्यतिखेर। यो थियो नेपालको इतिहास। आज नेपालको बातलाई नमान्ने, नेपालको भूमिलाई नमान्ने, नेपालको धर्म नमान्ने अनि नेपालको परम्परा केही नमान्ने, आफैलाई आफै राष्ट्रवादी भनेर राष्ट्रघातीहरूलाई यो चुनावमा एउटा भोट पनि नहाल्नुहोस्। यो भोट हाल्नु भनेको तपाईँले आफ्नो श्राद्ध आफै गर्नु बराबर। हिजो एउटा बडा गजबको एउटा कुरा सुनियो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भन्नुभएछ, जरैदेखि उखेलेर फालेको जहानिया तन्त्रका मान्छेहरू आजकल जुर्मुर उठाइराख्नु भएको छ भन्नुभएछ। जनताले फालेको भन्नुभएछ, झुट बोल्नुभएछ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यू, तपाईँ त्यही व्यक्ति हो 2051 सालमा राजा वीरेन्द्रको खुट्टामा दम चढाएको व्यक्ति हो। ठुलो कुरा गर्न सुहाउँदैन। तपाईँ त्यही व्यक्ति हो, तपाईँ त्यही व्यक्ति हो। राजाको आशीर्वादमा, राजाको खुट्टामा दम चढाएर झापाबाट विरुद्ध एकजना मान्छे काटेर 14 वर्ष जेल बसेको बेला राजा वीरेन्द्रले यो मान्छेले राजनीति गर्यो, हत्या गरे पनि, हत्यारो भए पनि 14 वर्ष जेल बसिसक्यो, अब यसलाई छोड्नुपर्छ भनेर छोडाएको गुण बिर्सिनुभयो। तपाईँलाई एउटा जीवन दिने वीरेन्द्र हुन्, यो कुरा हेक्कार होस्। अर्को कुरा भन्नुभएछ, राजाले के गरे? ए केपी शर्मा ओलीज्यू, जुन भूमिमा आज तपाईँ टेक्नु भएको छ त्यो भूमि राजाले आर्जेको। जुन भूमिमा बसेर म केपी शर्मा ओली नेपाली भन्नुहुन्छ त्यो नेपाली पनि यही राजाले बनाइदिएको। जुन अस्पतालमा उपचार गर्नुहुन्छ त्यो पनि राजाले बनाइदिएको। जुन विमानस्थल प्रयोग गर्नुहुन्छ त्यो पनि राजाले बनाइदिएको। जुन सडकमा तपाईँ गुड्नुहुन्छ नि त्यो पनि राजाले बनाइदिएको। जुन संसद भवन भित्र तपाईँ बस्नुहुन्छ नि त्यो पनि राजाले बनाइदिएको। 240 वर्षसम्म राजाले के गर्यो भन्दा तपाईँहरू जस्ता देशद्रोही जन्मायो। यही हो राजाको गल्ती, सबभन्दा ठुलो कुरा। त्यो कुरा हेक्कार होस्। बोल्दाखेरि जहिले पनि जिब्रोलाई कहाँ कुन ठाउँ के बोल्ने भनेर बोल्ने। आजसम्म मैले यस्ता कुलङ्गार छोरा चाहिँ कहिले पनि देखेका थिइनँ। र अर्को कुरा, आफ्नै बाउलाई जन्म दिने बाउलाई त बाउले के गरिस् भनेर छोराले सोध्यो भने बाउको एउटा मात्रै जवाब हुन्छ, छोरा त जस्तो कुलङ्गार जन्माए। त्यही भएर राजाका विरुद्धमा यसरी बोल्ने होइन। त्यही भएर अर्को कुरा उहाँले भन्नुभएछ, 240 वर्षसम्म राजाले के गर्यो? 3 वर्षमा हामीले के गर्यौँ? हामीलाई सोध्या भए हुन्थ्यो, ए बाबा तपाईँले गर्नु भएन, कसले भने? तपाईँले गर्नुभयो। निर्मलाको हत्याकाण्ड गरेर बलात्कार पछि हत्या गरेर हत्यारालाई लुकाउनु भयो, तपाईँले गर्नुभयो। 33 किलो सुनकाण्ड गरेर तपाईँको अरबौं पैसा कुम्ल्याउनु भयो, तपाईँले गर्नुभयो। व्हाइट बडी काण्डमा 5 अर्ब घोटाला गर्नुभयो, तपाईँले गर्नुभयो। गोकुल बास्कोटाको 70 करोड काण्डको घुस काण्ड मचाउनु भयो। त्यतिले मात्रै पुगेन, कोभिडको बेला, कोरोनाको बेला 10 अर्ब घोटाला गर्नुभयो। ओम्नी काण्ड गर्नुभयो। नागरिकता विधेयक नागरिकता बेच्न खोज्नुभयो। 20 अर्ब रुपैयाँ चिया र नास्तामा खर्च गर्नुभयो। त्यतिले मात्रै पुगेन, तपाईँका बुवाले घरमा तपाईँलाई टिका लगाइदिन्छन्, तर तिनै बुवाको धर्म संस्कृति मास्किनलाई सोल्टी होटलमा बसेर होली वाइनमा लट्ठ भएर विदेशी दलालको दलाल बन्नुभयो। तपाईँले गर्नु भएन, कसले भने? आज तपाईँले धेरै गर्नुभएको छ। हावाबाट बिजुली निकाल्नुभयो तपाईँले। 3 वर्षमा हामीले बाली राखेका छौँ। अहिले घर घरमा ग्यासको पाइप जोडिदिनु भयो, अहिले पनि बाली राखेका छौँ। पानी जहाज चलाएर अरबौं रुपैयाँ कुम्ल्याउनु भयो, अहिले पनि हामीले देखिरहेका छौँ। तपाईँले गर्नु भएन, कसले भन्छ? सिर्फ तपाईँले 3 वर्षमा हावा गफ बाहेक अरू केही पनि गर्नु भएन। हाम्रो जवाफ थियो, तपाईँले गर्नु भनेको छैनौँ हामीले, तपाईँले गर्नु भएको छ। म तपाईँलाई एउटा कुरा आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, राजाले के गरेनन् भन्दाखेरि सुन्नु होला। यदि सुन्न मन छैन भने उहाँका स्वकीय सचिवले उहाँलाई लगेर सुनाइदिनु होला र उहाँलाई भन्नु होला। 1825 असोज 13 गते राजतन्त्रको शाहवंशीयको स्थापना भयो। 2065 साल जेठ 15 गते
केही विदेशी दलालहरूले राजालाई हामी मान्दैनौँ भने त्यसपछि 2065 साल जेठ 15 भन्दा अगाडि 1825 देखि 1903 सम्म 78 वर्ष नेपालमा राजाले के गरे भन्ने हो भने पूर्व टिस्टादेखि पश्चिमको काँकडा दक्षिणको गंगा नदीसम्म झन्डै 3,67,575 वर्ग किलोमिटर जमिन जोडे। केपी ओलीज्यू महाकाली सन्धि गरेर त्यही सन्धि नाटक गरेर चुच्चे नक्सा ल्यायौं भनेर झुटो आश्वासन गरेनन्। 3,67,575 वर्ग किलोमिटर जमिन जोडे। 3 लाख पनि जोड्नु पर्दैन, 300 मिटर जमिन जोडेर देखाऊ, त्यसपछि बोला, नत्र भने यो नबोला। त्यसपछि हालको जमिन भन्दा झन्डै 2,19,933.8 वर्ग किलोमिटर बढी जमिन राजाले 78 वर्षमा जोडे। जुन राजाले आज तपाईँ भन्नुहुन्छ नि म केपी शर्मा ओली नेपाली, तपाईको परिचय नै राजा हो, तपाईको परिचय नै राजतन्त्र हो। तपाईले राजाले देश बनाइदिया थियो पो तपाई नेकपा एमालेको अध्यक्ष भन्नुभयो। यदि राजाले देश नबनाइदिया भए आज कि त तपाई भारतीय, कि त बंगाली, कि त पाकिस्तानी, कि त अफगानिस्तानी या कतैको केही न केही गुरिल्लाको कतैको देशको नागरिक हुनुहुन्थ्यो। त्यही भएर राजाले बनाइदिए तपाईको परिचय नै राजा हो। राजाले बनाएको परिचयमै बसेर अनि राजालाई ठुलो कुरा गर्न सुहाउँदैन। त्यही भएर अबदेखि अर्को कुरा, 1903 देखि 2007 सालसम्म 104 वर्ष राणाले शासन गरे, राजा खोपीमै राखियो। 2007 देखि 2017 सालसम्म 10 वर्ष नेपाली कांग्रेस र अन्यले सरकार चलाए। त्यो 10 वर्षमा एउटा गजबको काम गर्यो कांग्रेसले। के गर्यो? गण्डक सम्झौता गर्यो, महाकाली सन्धि, महाकाली शारदा ब्यारेजको सम्झौता फेरि गर्यो। त्यतिले मात्र पुगेन, 18 वटा भारतीय क्याम्प नेपालमा राख्यो, भारतीय राजदूतलाई नेपालको मन्त्री परिषदमा राख्यो। पछि राजा महेन्द्रले 18 वटा क्याम्पबाट 17 वटा क्याम्प नेपालबाट हटाउनु भयो, भारतीय राजदूत नेपालको सदनबाट हराउनु भयो। अनि भारतीय प्रधानमन्त्री चन्द्रशेखर आजादलाई साक्षीबारीमा ल्याएर मदिरा खुवाएर राजाका विरुद्धमा आन्दोलन केपी ओली र कांग्रेसले गर्यो। तिमीले त्यही गर्यौ, अरु केही गरेनौ। हामीसँग इतिहास थाहा छ, इतिहास हुन्छ। अर्को कुरा, 2070 देखि 2047 सालसम्म राजाले 240 वर्षको इतिहासमा राजाले जम्मा 30 वर्ष शासन गरेका छन्। त्यो 30 वर्ष नेपालको इतिहासमा स्वर्णिम भयो। के बनेको थियो? नेपालका 44 वटा संस्थान बनेका थिए। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बाटो बन्यो, पुल बन्यो, सडक बन्यो, स्कुल बन्यो, एयरपोर्ट बन्यो, अस्पताल बने। कहाँ के बनेन? आज हामी जुन बङ्गलादेशमा भारतमा काम गर्न जान्छौँ नि, किनै भारतीय र बङ्गालीहरू नेपालमा काम गर्न आउँथे। याद छ तपाईलाई? यहीँ नजिकै, म टाढा जाँदिनँ, धेरै टाढा गइन, वीरकुटी कागज कारखाना बनेन कि, वीरगञ्ज चिनी उद्योग बनेन कि, वीरगञ्ज कृषि औजार केन्द्र बनेन कि, महेन्द्रनगरमा व्यवसाय बनेनन् कि, बुटोलका तपाईँको औद्योगिक क्षेत्र भएन कि, बालाजु औद्योगिक क्षेत्र भएन कि, देशमा पश्मिनाको तपाईँको आयात निर्यात भएन कि, के भएन भन्नुहोस्? भएभरका सब चिज 30 वर्षमा गरे। अहिले तिमीहरूले 31 वर्ष भयो शासन गरेको, एउटा स्कुल बनाएको देखाऊ, एउटा अस्पताल बनाएको देखाऊ, एउटा हस्पिटल बनाएको देखाऊ। केपी शर्मा ओलीज्यू, तपाईँको किडनीमा समस्या आउँदाखेरि नेपाली डाक्टरको विश्वास नलागेर खोकी लाग्दाखेरि सिङ्गापुरमा गएर उपचार गर्नुको बिर्सिनुभयो। त्यही भएर यस्ता कुरा नगर्नुहोस्। तपाईँ बस्ने घरको अगाडिको बाटो र त्यो माटो पनि राजाले आर्जेको, राजाका विरुद्धमा त्यस्तो बोल्ने होइन। असल छोराले यस्तो गर्दैन। असल छोराले कहिल्यै पनि आफ्नो बाउको विरुद्धमा बोल्दैन। यदि कपुत छोरा छ भने त्यसले आफ्नो बाउको विरुद्धमा बोल्छ। अब तपाईँ आफै सम्झिनुहोस्, तपाईँ असल हो कि कपुत हो? जनताले फैसला गर्छ, हामी भन्ने कोही पनि होइन। यहाँ आइयो, बडा अचम्मको लाग्यो मलाई। के लाग्यो भने यहाँ एकजना प्रधान पञ्च हुनुहुँदो रहेछ, 2029 सालमा प्रधान पञ्च हुनुभएको उहाँ तौला राणा थारू हुनुहुँदो रहेछ। म एकछिन सबै साथीहरूलाई, सबै राष्ट्रवादीलाई अनुरोध गर्छु, उठेर एकपटक उहाँको सम्मानमा उठेर तपाईँ सबैले ताली पड्काइदिनु होला तौला राणा थारूको नाममा। सुरु सबैले एकपटक, किनकि उहाँले नै बस्ती बसालेर आज तपाईँ बेलौरीवासी बन्नुभएको छ। यो नबिर्सिनुहोस्। हामी त्यस्ता सन्तान होइनौँ जसले
आफ्नो माटो आर्ज्यो, दलले देश बनायो, उनलाई लात्ता हान्दै विदेशीका सिद्धान्त बोक्नेका सन्तान होइनौँ हामी। हामी राष्ट्रवादी हौँ, हामी सम्मान गर्छौँ। तौला राणा थारू कुन पार्टीको हुनुहुन्थ्यो, कुन दलको हुनुहुन्थ्यो यो मलाई पनि थाहा छैन, यहाँ कसैलाई पनि थाहा छैन, तर उहाँ यो बेलौरीको बजार बसाउने पहिलो व्यक्ति हुनुहुन्थ्यो। तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। यहीँ अगाडि भन्सार छ, त्यो भन्सारमा नेपालीलाई दुःख दिनु सिवाय काम गरिएको छैन। झन्डै 2000 तौला राणाले, हामी सबैको आग्रह, तौला राणाले गरेका कामहरू छन्। महाकाली माविको स्थापना गर्नुभयो र आज यो देशमा यो क्षेत्रका धेरै नागरिकलाई शिक्षित बनाउनु भयो। 2037 सालमा झन्डै यहाँ तपाईँको बेलौरी कलुवापुर राजमार्गको पनि उद्घाटन गर्नुभयो, तर अहिलेसम्म त्यो राजमार्ग बनेको पनि छैन। तपाईँका नेतालाई सोध्नुहोस् एकपटक यो यत्रो वर्षसम्म यो राजमार्ग किन बनेन। त्यसपछि मार्क्सवादका गीत गाउला, लेनिनवादका गीत गाउला, र यदि पहिलो जान मन छ भने तिमी त्यही जर्मनै गाउला, त्यही फ्रान्सै गएर बसौला, तर यो बाटो बनाइदेऊ, त्यसपछि मार्क्सवादीका गीत गाउला भनेर सोध्नुहोस् तपाईँहरूले। त्यसपछि यहाँ यस्तो अवस्था थियो भन्ने कुरा सुने मैले। एक बट्टा सलाई किन्नका लागि 4 किलोमिटर हिँडेर जानु पर्थ्यो, तर तौला राणा थारूले तपाईको यो चौर, बिल्डिङ, बजार सबै व्यवस्थापन गर्नुभयो। त्यही भएर सबैले भनौँ राम्रो काम गरेपछि शालिग बन्दो रहेछ, नराम्रो काम गरेपछि थुथु र दूर हुँदो रहेछ भनेर अब आउने पुस्ताले सिकोस्। त्यसका लागि पनि बेलौरीमा तौला राणा थारूको शालिग बनाउनका लागि हामी तपाईलाई साथ र सहयोग दिन्छौँ भन्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। यो बेलौरी नगरपालिकामा हामीले सबै तपाईलाई अनुरोध गरेको के हो भने हामी एउटा काम गर्न चाहन्छौँ। हामी धेरै ठुला कुरा गर्न चाहन्नौँ तपाईलाई, तर हामी एउटा काम गर्न चाहन्छौँ। यो आउने सरकार यदि बन्यो भने हामी भ्रष्टाचारका विरुद्धमा लड्न चाहन्छौँ र आउने यो अब आउने स्थानीय तहको निर्वाचनमा यहाँका जति पनि जनप्रतिनिधिहरू छन्, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट कोही पनि यदि जनप्रतिनिधि उठ्छ भने त्यो जनप्रतिनिधिले पहिल्यै जाने मन्दिरमा जाने र के भन्ने शपथ खाने उम्मेदवार हुनभन्दा अगाडि भ्रष्टाचार गरेर खानु आफ्नी आमाको रगत खानु बराबर हो भनेर शपथ गरेपछि मात्र त्यसको उम्मेदवारी दर्ता हुनेछ। त्यस पछाडि हामी अर्को काम गर्नेछौँ। यहाँको उम्मेदवारलाई तपाईले जिताउनु भयो भने त्यसलाई हामी छोटे राजा बन्न दिने छैनौँ। तिनले यहाँ भ्रष्टाचार गरे, यदि अपराध गरे, केही गलत काम गरे भने राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ताका जिम्मेवारीका साथ म तपाईलाई बाचा गर्न चाहन्छु। त्यस्तो यदि जनप्रतिनिधि यदि कोही आउँछ भने, यदि त्यो अहमता राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवारले देखाउँछ भने साधारण सदस्य नरहने गरिकन राष्ट्रिय प्रजातन्त्र पार्टीबाट कारबाही गर्छौँ र फेरि रिइलेक्सन गराउँछौँ हामी। यो बाचा हो। र अर्को कुरा, धेरै ठुलो काम हामी गर्दैनौँ, हामी त्यति धेरै ठुलो गफ हान्दैनौँ, तर यहीँको स्रोत र साधनलाई प्रयोग गरी 12 क्लाससम्म यहाँका प्रत्येक तपाईको निम्न आय भएका गरिब दाजुभाइ तथा दिदीबहिनीहरूको परिवारका सन्तानहरूलाई 12 क्लाससम्म निःशुल्क गुणस्तरीय शिक्षाको व्यवस्था यही नगरपालिकामा हामी गर्ने ग्यारेन्टी गर्छौँ। अर्को, यहाँ उत्पादन भएको धान चामलको खरिद र बिक्री गर्ने पूर्ण अधिकार र किसान मात्रै हुने, किसान व्यवसाय हुने होइन, त्यसको जिम्मा पुराका पुरा नगरपालिकाले लिने र यदि त्यो काम यहाँको स्थानीय नगर प्रमुखले गरेन भने त्यसको राजीनामासम्म गराउने काम हामी गर्छौँ तपाईलाई। यो चाहिँ हाम्रो अर्को प्रतिबद्धता हो। अर्को हाम्रो प्रतिबद्धता के छ भने यहाँ आर्सेनिक पानीको समस्या छ भन्ने छ पारीपट्टि। अर्को त्यो अर्को हाम्रो पूर्वाभास नगरपालिकामा खानेपानी मन्त्री थिए, अब आतंककारी थिए, के भयो अब बमै हान्न आउँछ, पानी बनाउन आउँदैन, के भन्ने अब बमै हाने जात जन्मैदेखि त्यही बम हानेर पानी आउँदैन। पानी हान्नलाई त के हान्नुपर्छ, पम्प हान्नुपर्छ, त बम हानेर आउँदैन। यो काम चाहिँ हामी गर्छौँ। र अर्को कुरा, हामी एउटा परम्पराको यो देशबाट निरुत्साहित गर्न चाहन्छौँ। अर्को कुरा, एकजना प्रतिनिधिले पनि, एकजना जनताले पनि लाइन लागेर सेवा नलिने किसिमको व्यवस्थाको अन्त्य गर्छौँ हामी। सरकारी कर्मचारी तपाईको कुनै पनि काम पर्यो भने सकभर सकियो भने हामी यसलाई डिजिटल सिस्टममा पुराका पुरा हाल्छौँ
कुनै पनि मान्छे काम गर्नलाई नगरपालिकामा आउन नपरोस्। र अर्को कुरा, यदि त्यो सम्भव भएन भने तपाईलाई लाइन लाग्ने सिस्टमको अन्त्य गर्छौँ, सरकारी काम सजिलै र सहज हुने बनाउँछौँ। र अर्को कुरा, हरेक स्थानीय तहमा कृषि मलका लागि स्थानीय तहले पनि किन्न पाउने अधिकार छ। त्यो कृषि मल किनेर यहाँका नागरिकलाई सजिलै र सहज उत्पादन गर्न सक्छौँ। र अर्को कुरा, एउटा बाचा के गर्छौँ भने भ्रष्टाचार शून्य पार्छौँ। ठुलो स्विजरल्यान्ड बनाउँदैनौँ हामी, नेपाललाई नेपालै बनाउँछौँ। हामीलाई स्विजरल्यान्ड बनाउनु पर्ने कुनै आवश्यकता छैन, नेपाललाई नेपालै बनाउँछौँ हामी। त्यसका लागि तपाईँले मत दिनुभयो, चुनाव गर्नुभयो, तपाईँले हामीलाई सुन्नुभयो भने हामीले त्यो काम गर्न सक्छौँ। तर टिभीमा बोलेर, फेसबुकमा लेखेर, भित्तामा नारा लेखेर अनि यो देश परिवर्तन हुँदैन। केही सुशासन कायम हुन्छ होला, तर देश परिवर्तन गर्नका लागि राजनीतिकमै आउनुपर्छ। राजनीतिकमा तपाईँको भोटै हाल्नुपर्छ र नीति र नियम कानुन परिवर्तन गर्नुपर्छ। त्यसका लागि तपाईँको मतको पूर्ण अधिकार प्रयोग गर्नुहोस्। त्यो अधिकार प्रयोग गरेर एकपटक तपाईँले यो नगरपालिकामा तपाईँले जिताउनुभयो राप्रपाको जनप्रतिनिधिलाई भने म तपाईँलाई बाचा गर्छु। यहाँको प्रदेश अध्यक्षज्यूलाई राखेर फेरि जितिसके पछाडि पनि म पहिलोपटक फेरि आउनेछु। यहाँको नगरपालिका, यहाँको वडा कार्यालय, यहाँको बाटो, यहाँको शिक्षा, यहाँको स्वास्थ्य, के कुरामा समस्या छ त्यो समस्याको बारेमा र नयाँ कार्ययोजनाका साथ अगाडि जानलाई तपाईँसँग साथ र सहकार्य गरी स्वास्थ्य, शिक्षा र रोजगारीको हदैसम्म काम र ग्यारेन्टी गर्नेछ। र कोही पनि नागरिक यो देशमा बेरोजगार, यो क्षेत्रमा बेरोजगार भएर भारत जान नपरोस्, यही क्षेत्रमा काम गर्न सकिन्छ। त्यो मन्त्र पालना गर्नु होला। काङ्ग्रेस, एमाले, माओवादीले काण्ड गरेका छन् नेपालमा। व्हाइट बडी काण्ड, एनसेल काण्ड, निर्मला काण्ड, फुर्जी काण्ड, विसर्वको चिया काण्ड, अब यो ठेक्कापट्टा काण्ड त कति छ, कति अरबौँ खरबौँ छ। उम्नी काण्ड, काण्डै काण्ड, अरबभन्दा तल छैन। यिनीहरूसँग झन्डै पैसा छैन भने पनि जनताको करबाट आर्जित रकमबाट झन्डै खरबौँ पैसा छ। अर्को कुरा, हिन्दू राष्ट्रको कुरा गरिरहेछन् भन्नुहुन्छ। हिन्दू राष्ट्र अन्य कुनै जात र धर्मका राष्ट्र, धर्म मान्नेहरूलाई हामीले अपमान गरे होइन र उनीहरूलाई हामीले अवरोध गर्ने पनि होइन। हाम्रै पार्टीको अध्यक्ष हिन्दू होइन, उहाँ गैर हिन्दू हो। उहाँ लिम्बू किराँत धर्मको मान्छे हिन्दू राष्ट्र चाहियो भनेर हिन्दू भएको छ भने तपाईँको जन्म र कर्मले हिन्दू हुन्छ, तपाईँले त माग्नै पर्छ भन्छु। अर्को कुरा, हाम्रो पार्टीबाट स्थानीय गाउँपालिकामा चुनाव जित्नु भएको छ। कहाँबाट? झापाबाट। उहाँ धर्मले मुसलमान हुनुहुन्छ। हिन्दू धर्म आस्था होइन, यो देशको अर्थतन्त्र हो। यो देशलाई कायापलट गर्ने एउटा विकासको सूत्र हो, एकतामा बाँच्ने एउटा पवित्र अङ्ग हो। त्यही भएर हामीले हिन्दू राष्ट्रको परिकल्पना गऱ्यौँ र यो ल्याएरै छाड्छौँ भनेर हामी सोधिरहेका छौँ। यसै लागि तपाईँले साथ दिनुपर्छ। हेर्नुहोस् त कस्तो गणतन्त्र, गनगनाउने गणतन्त्र, जताततै चोरै चोर हुने गणतन्त्र, चोरलाई पनि फुलमाला लगाएर अबिर जात्रा गर्ने गणतन्त्र, हिजो मात्रै चप्पल पट्काउनेहरू अरबपति बन्ने गणतन्त्र, देश लुट्दाखेरि पनि टुलु टुलु हेरेर बस्ने कार्यकर्ता हुने गणतन्त्र, आँखै अगाडि बलात्कार भए पनि चुप्प लागेर जी सलाम साहब भनेर शिर झुकाउने प्रहरीको यो गणतन्त्र। त्यही भएर हामीले भन्यौँ यो लुटतन्त्र, यो गणतन्त्र चाहिँदैन। हामीले के गर्ने? कहिलेकाहीँ भन्ने गर्छ, तपाईँलाई थाहा छ, तपाईँहरू राजापुर आउनु भएको छ, तपाईँहरू राजापुर आउनु भएको छ भनेर मलाई भन्ने धेरैले, तर तपाईँहरू राजापुरमै हुनुहुन्छ। तपाईँलाई एउटा कुरा सोध्न मन लाग्यो, तपाईँका बुवा आमा दाई पुर्खाले एउटा सम्पत्ति कमाएका छन्, त्यो सम्पत्तिमा तपाईँलाई माया लाग्छ कि लाग्दैन? आवाजै आउँदैन। लाग्छ या लाग्दैन? तपाईँको बुवा बाबुबाजेले आर्जेको सम्पत्तिमा, तपाईँका पुर्खाले आर्जेको सम्पत्तिमा तपाईँलाई माया लाग्छ? अर्को कुरा भन्छु, तपाईँले यहाँ बजारमा पनि घर देखेँ मैले, एकजना मान्छे कोठा भाडा बस्न आएछ, डेरावाला। डेरावाला पनि उही घरमा बस्ने हो, अनि त्यो घरको मालिक पनि त्यही घरमा बस्ने।
अनि कहिलेकाहीँ तपाईँ के गर्नुहुन्छ, डेरावालाले कहिलेकाहीँ कोठाभित्र कहिले किला ठुकिहाल्यो कि भनेर हेर्न पनि जानुहुन्छ, पोस्टर पो टाँस्यो कि हेर्न जानुहुन्छ। ओहो कहिलेकाहीँ त्यसले त्यो कालो सालो केही गरेछ कि भनेर हेर्न जानुहुन्छ। राति अलिकति ढकढक आवाज आउने बित्तिकै तल आउनुहुन्छ, ए भाइ के गरेको, किला त ठोक्या छैन नि, यही सोध्नुहुन्छ तपाईँ। किन हेर्नुहोस् त, त्यो घरमा बस्ने डेरावाला पनि त्यही घरमा बस्छ, तपाईँ त्यो घरको मालिक पनि त्यही घरमा बस्छ। डेरावालाले ड्याङ्की ड्याङ ठोकिदिन्छ, त्यसलाई त्यो घरको माया हुँदैन। तर त्यो घरको माया त्यो घरको मालिकको हुन्छ, जसले घर बनाएको हुन्छ उसलाई त्यो घरको माया हुन्छ। त्यस्तै यो देश पनि एउटा घर हो, यो मुलुक पनि एउटा घर हो। यो घरको माया जसले बनायो त्यसलाई हुन्छ। यी नेताहरू डेरावाला हुन् भने राजा यो देशको मालिक होला। यो आज देख्नु भएन, आफ्नो निजी स्वार्थका लागि, आफ्नो निजी स्वार्थका लागि, सत पद र कुर्सीका लागि अमेरिकाका अगाडि खुट्टा झुकाए, एमसीसी जस्तो राष्ट्रघाती चिज पारित गरे। यो गलत हो कि के हो भन्ने म कोही होइन। बिहान बल्टी प्रचण्डजीको एउटा म बानी बेहोरा हेऱ्यो, बिहान चिया खाने बेला एमसीसी भनेको राष्ट्रघाती हो, राष्ट्रघाती हो। दिउँसो खाना खाने बेला के हो सोच्नुपर्छ। अनि बेलुका तपाईँको आएर सुत्ने बेला एमसीसी त ठिक हो, पास गरौँ। यसरी यिनीहरूले पास गरे होइनन्। एमसीसी राष्ट्रघाती हो भनेर सडकमा आन्दोलन गर्ने माओवादी हो। सदनभित्र एकै रातमा एमसीसी पास गर्दा मुखमा बुझो हालेर चुप्प लागेर बस्दाखेरि हिजो तपाईँहरूको इतिहास याद आयो। अमेरिकन साम्राज्यवादका विरुद्धमा लड्ने भनेर हतियार बोकाएका थियौ, तपाईँको हतियारमा खिया लाग्यो कि क्या हो। अब असली कार्यकर्ताहरू कहाँ छौ बाबै, खोजिरहेको छु। हामीलाई गाउँमा त बडा सिकाउँथ्यौ, माओवादीका असली कार्यकर्ताको म सबभन्दा ठुलो समर्थक हो। बिचरा ती कार्यकर्ताको के दोष? ती कार्यकर्तालाई आज मेरो एउटा क्वेसन छ, बिर्सिनु भयो? स्कुलको भित्ताको मुनि लेखेका नारा अमेरिकन साम्राज्यवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद। अनि अमेरिकन साम्राज्यवादको अन्त्य गर्नुपर्छ, तर अमेरिकाले मान्ने र विश्वभरि फैलिएको तपाईँको आएर धर्म रूपान्तरण गर्यो भने देश बदलिन्छ भन्दै सोझा साझा आज थारू जातिलाई आफ्नो धर्म मान्न छोडेर विदेशी धर्म मान्न बाध्य पारेर डलर कमाउने हो। अब तिम्रा दिनगन्ती सुरु भए, ती दिनगन्ती अब सुरु भए। सोच्नुहोस् त एकछिन, अमेरिकन साम्राज्यवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, भारतमा बस्ने नेपालमा बैंक लुट्ने है। प्रचण्ड कहाँ बसे भन्दा भारतको 12 खम्बा दिल्लीको रोडमा बसे, जो नेपाल एम्बेसीको नजिकै छ। बाबुराम कहाँ बसे? भारतमै बसे। अनि भारतीय विस्तारवाद भन्ने सोझा साझा थारू चौधरीका छोरा, मगरका छोरा, दलित वर्गका छोराछोरीहरू, जनजातिका छोराछोरी, पिछडित वर्ग हुम्ला जुम्ला डुम्लोल्पा कालीकोट र रोल्पाका छोराछोरीलाई काँधमा बन्दुक बोकाएर बर्दियाको गणेशपुरमा मार्न लगाए। त्यति मात्र होइन, देशैभरि मार्न लगाए। तर आज जब सत्ता लिने बेला आयो, ल भनिदिनुहोस् त, एकजना चौधरीको छोरा यो देशको प्रधानमन्त्री भयो? भयो? सभामुख भएन। तर हुँदा हुँदा के गरे? यो मुलुकलाई धराशयीतिर धक्कले हिजो अमेरिकन साम्राज्यवाद मुर्दाबाद भन्नेहरू आज अमेरिका प्रत्यक्ष रूपमा एमसीसी ल्याएर नेपालको सदनभित्र आइरहँदा हिजो अमेरिकन साम्राज्यवाद भन्नेहरू टाउको निहुराएर गरेको हामीले प्रत्यक्ष आँखाले देख्यौँ। यसैलाई भन्छ तास। अब जनताले सोच्ने बेला आयो, माओवादीका असली कार्यकर्ताले सोच्ने बेला आयो। ए मेरा प्रिय मित्र साथीहरू, हिजो भन्ने गर्थ्यौ त साम्राज्यवादका विरुद्धमा लड्ने हो,
बरु यो ज्यान फाल्ने हो, गद्दारका विरुद्धमा लड्ने हो, बरु यो ज्यान फाल्ने हो। यसो पाना पल्टाउनुस् त। आज अमेरिकाको सबभन्दा ठुलो भक्त को रहेछ भने प्रचण्ड रहेछ। अब लड्ने कि लड्नका विरुद्धमा फैसला गर्ने। यदि आफ्नी आमाको कसम खाएर, आफूले जन्म दिने बाउको कसम खाएर, छातीमा हात राखेर विदेशी दलालका विरुद्धमा लड्ने भनेर कसम खाने वीर योद्धा हो यो देशको असली गद्दार त प्रचण्ड रहेछ। अब लड्न सुरु गर्नु। आज हेर्नुहोस् त, म कहिलेकाहीँ त्यो हेर्छु के मलाई अचम्म लाग्छ। यत्रो युद्ध भयो। मैले यसो सोचेँ, बाबुरामका चाहिँ 3-4वटा छोरी थिए कि क्या हो? 3-4वटा मध्ये 1-2वटा मऱ्यो होला, एउटा बच्या होला सोचे क्या मैले। प्रचण्डजीका पनि छोरीहरू कहाँ कहाँ छन् भन्थे। सायद युद्धमा बिचराहरू रोल्पामा बन्दुक बोकेर मऱ्यो होलान्। अनि त्यही भएर सोचेँ। कृष्णबहादुर महराको पनि त्यस्तै सोचे मैले। रामबहादुर थापाको पनि त्यस्तै सोचे। अहिलेको उपराष्ट्रपति नन्दकिशोर कुन पासाङलाई पनि त्यस्तै सोचे। बिचरा गरिबका छोराछोरीलाई बन्दुक बोकाएर मार्न लाउने, आफ्ना छोराछोरी भारतमा ठुल्ठुला महँगा स्कुलमा पढ्न लाउने, त्यति मात्र अमेरिकन साम्राज्यवाद भन्ने, आफ्नै छोराछोरीलाई अमेरिका पढाउने, यिनीहरू भन्दा ठुलो कपुर यो देशमा अरू कोही हुन सक्दैन। यिनका विरुद्ध हिजो के गरे? बिचराहरू पढ्नु हुँदैन, यो पढाइको शिक्षा भनेको गवार हो भने बिचराहरू स्कुल तालाबन्दी गरे। बिचरा तपाईँ हामी दूरदराजका मान्छे पढ्न नपाएर, आज जागिर खान नपाएर बिचरा अर्काको नोकरी गर्न बाध्य पारे। अनि आफ्ना छोराछोरीलाई महँगा 1 महिनामा मात्रै 1 लाख रुपैयाँ फिस तिर्ने स्कुलमा भर्ना गरे। अझै आउँदैछन् गाउँघरमा, हामी त जनताका सेवक हो, हामीलाई भोट देऊ भन्छन्। अनि तपाईँ जनता बिचारा लाटो भएर हो कि क्या हो भनेर ड्याम भोट हाल्नुहुन्छ। अनि देश मजाले लुट्छन्। आज यो देशको हालत यो बनाउन सबभन्दा बढी दोषी नेता, त्यसपछि ती नेतालाई भोट हाल्ने तपाईँ जनता दोषी हो, अरू कोही पनि होइन। यो सतीले सरापेको भन्ने गर्नुहुन्छ नि। यो देश त सतीले सरापेको देश हो। हाम्रो देश कसरी सतीले सरापेको देश हुन्छ? कस्तो राम्रो देश छ हेर्नुहोस् त। यो अगाडिपट्टि जाने हो भने कर्णाली नदी बग्छ, अलि पर जाने हो भने बबई आउँछ, अलि माथितिर जाने हो भने भेरी नदी आउँछ, अलि यतापट्टि जाने हो भने महाकाली र काली नदी हो, महाकाली नदी सुरु हुन्छ। तराईमा फाँट छ, अलिकति 10-12 किलोमिटर उत्तरतिर लाग्ने हो भने चिसो सुरु हुन्छ। अझ अलिकति 10-12 किलो माथि जाने हो भने हिउँ परेको ठाउँ भेटिन्छ। विश्वको सबभन्दा सुन्दर देश, विश्वको सबभन्दा उत्कृष्ट देश, विश्वको सबैभन्दा राम्रो देश अहिले पनि हामी यहाँ आमसभा गरिरहँदाखेरि हेर्नुहोस् त, आँपका बगैँचा र पिपलको रुखको मुनि आज मजाले मन्दिरको अगाडि बसेर शीतल हावा खाँदै आमसभा गर्ने देश, जता आलुको चाना काटेर फाल्यो त्यतै आलु फल्ने देश, धानको 2टा बिउ ल्याएर सडकको किनारमा हुर्र हुत्याउँदाखेरि पनि धान उत्पादन हुने देश, विश्वको सबभन्दा सुन्दर देश, विश्वको हीरा देश आज विश्वको किरा देश भएको छ। यसलाई सुधार्न त्यो राजनीतिक बन्ने कुरा, मुलुक बनाउने पनि राजनीतिकले हो, मुलुक बिगार्ने पनि राजनीतिकले हो। तपाईलाई कतिको याद छ? हेर्नुहोस्, गतिलो र राम्रो राजनीतिक यदि भइदियो भने यो देश बन्छ, यदि अगतिलो राजनीतिक भयो भने यो देश बन्दैन। म तपाईलाई एउटा क्वेसन सोध्न चाहन्छु। म यहाँ भाषण गर्न होइन, कुरा नआओ है। तपाईहरु माथि जुम्ला कालीकोटतिर, जुम्लातिरबाट कोही आउनु भएको छ? त्यहाँ अहिले चैत वैशाखको महिना पनि जकेट लाउनु पर्छ। अनि तपाईँ त्यो जकेट लगाएर अनि यहाँ बर्दियामा आउनुहुन्छ, अनि के भन्नुहुन्छ? ए जुम्लामा त जकेट लगाएको थियो, अब म बर्दियामा पनि जकेटै लगाइदिन्छु, बाल्नै मतलब भनेर भप्प परेर जकेट लगाएर बर्दियामा आयो भने हा हा गर्दै पानी खान नपाउँदै बिचरा फेन्ट भएर मर्नुपर्छ। किनकि जुम्लाको हावापानी फरक छ, बर्दियाको हावापानी फरक छ। त्यस्तै सिद्धान्त
राजनीतिक सिद्धान्त पनि माटो सुहाउँदो, देश सुहाउँदो र जनता सुहाउँदो हुनुपर्छ। नेपाली काङ्ग्रेसले बोकेको राजनीतिक सिद्धान्त बेलायतको गाई खाने सिद्धान्त हो। यसले यो देश विकास गर्दैन भन्ने पुष्टि भइसक्यो। पुष्टि भएन? जहिले पनि खिचातानी, जहिले पनि झगडा, जहिले पनि लडाइँ हुँदा हुँदा कोभिड जस्तो महामारी आएको बेला पनि पदका लागि लडेको छ, तडेको छ। जनता मरे त्यसको केही मतलब छैन। एउटाले लड्डु खुवाएको छ, अर्कोले खादा ओढेको छ, अर्कोले फुलमाला लगाएको छ, अर्को उखाने बहादुर उखान भनेको भनै छ। जनता सडकमा मरेका मरै छन्।